अन्तत मन्त्री बनेको हप्ता दिन नहुँदै आरजु राणालाई ठुलो झड्का। भर्खरै सिआइबीले दियो यस्तो निर्देशन। सिमलताल अपडेट, भारतका एसपीले फेला पार्यो दुईवटा सब, अहिलेसम्म कति फेला परे त यसबारे सब जानकारी। राणाले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई लेखेको पत्रले ठुलो विवाद। फेरि भर्खरै सहकारी ठगीका आरोपी सिद्धार्थ पक्राउ। रिल बनाउने चक्करमा झरनामा खसेर एक युवतीले ज्यान गुमाइन्। तोकिएको समयमा महाधिवेशन नभए पार्टी धराशयी हुन्छ, शेखर कोइराला। रौतहटमा मोहर्रम पर्व मनाउने क्रममा झडप, 19 सुरक्षाकर्मी घाइते। सिमलताल पहिरो अपडेट, विकका परिवारलाई 2,00,000 सहयोग। शुक्रबार सार्वजनिक गरिने भनिएको मौद्रिक नीति एकाएक रोकियो, कारण यस्तो छ। मदन भण्डारी सवार भएको अन्तिम गाडी यस्तो थियो। र अशोक राज सिब्देल नेपाली सेनाको प्रधान सेनापति बन्दै, यस्तो छ उनको उमेर विवाद। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, चितवनको सिमताल स्थित भेलबाडीले 2 बस बगाएर 65 बेपत्ता भएको घटनामा अहिलेसम्म 23 शव भेटिएको छ। शुक्रबार बिहान 10:50 अपडेट अनुसार कुल 23 शव फेला परेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एन्ड डिएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। बिहिबार र शुक्रबार भारतको पश्चिम चम्पारण बगाहामा 2 शव फेला परेको उनले बताए। भारतीय सीमा सुरक्षा बल एसपीको टोलीले 30 फेला पारेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले भारतीय डिस्ट्रिक्ट म्याजिक टिमलाई समन्वय र सहजीकरणका लागि अनुरोध गरेको थियो। अहिलेसम्म फेला परेको 23 शवमध्ये जम्मा 14 शवको शनाखत भएको छ। 8 पुरुष र 1 महिलाको भने शनाखत हुन बाँकी रहेको छ। त्यस्तै दर्शकबिन, रौतहटको राजपुर नगरपालिकाको कुडिया गाउँमा मोहर्रम पर्व मनाउने क्रममा भएको झडपमा 19 सुरक्षाकर्मी घाइते हुनुभएको छ। राजपुर नगरपालिका 6 कुडियामा मुस्लिम समुदायले दाहा मनाउने क्रममा गतिविधि भई धकेला धकेलको स्थिति सिर्जना भएको थियो। केही युवाहरू श्रृङ्खलाखल भइरहँदा प्रहरी प्रशासनले माइकिङ गरेर शान्त रहन आग्रह गरेका थिए। सोही क्रममा सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार भएपछि स्थिति तनावग्रस्त बनेको थियो, जसमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका 19 सुरक्षाकर्मी घाइते भएका हुन्। स्थिति नियन्त्रणमा लिन 120 प्रहरी टोली खटिएका थिए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुल ग्यास र ब्याग हवाई फायर गरेका थिए। तपस्ताप स्थानीयहरूलाई नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। बिहिबार साँझ 6:30 करिब 8 कुडियाको स्थिति तनावग्रस्त रह्यो। नेपाल प्रहरीका रौतहट प्रमुख एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम हुमा गाईको संयुक्त कमाण्डमा सुरक्षाकर्मी परिचालित भएका थिए। ढुङ्गा प्रहारबाट नेपाली प्रहरीका 7-17 र सशस्त्र प्रहरीका 2 गरी 19 सुरक्षाकर्मी घाइते भएका जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। त्यस्तै दर्शकबिन, भरतपुर महानगरपालिकाले गत असार 28 नारायणघाट मुगलिन सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा बससँगै त्रिशुली नदीमा बगेर ज्यान गुमाएका सुदीप विकका परिवारलाई क्रिया खर्च प्रदान गरेको छ।
महानगरपालिका प्रमुख रेणु दाहले बिहिबार विकका परिवारलाई उक्त रकमको चेक हस्तान्तरण गरिन्। पहिरोले बगाएका दुई बसमा 62 जनाभन्दा बढी यात्री रहेका बताइएको छ। बसमा यात्रा गरिरहेका मध्ये अहिलेसम्म बाँकी सब बाँकी नै खोजी कार्य जारी रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस महानगर समितिका सभापतिसँगको काठमाडौँमा छलफल गरेका छन्। कोइरालाले सो भेटघाटमा पार्टी नेतृत्व र पदाधिकारीहरूको कार्यशैली हेर्दा तोकिएको समयमा 15 महाधिवेशन हुनेमा शङ्का उत्पन्न भएको बताए। तोकिएको समयमा महाधिवेशन नभए पार्टी हराशय हुने र त्यसको असर आगामी निर्वाचनमा पर्ने भएकाले त्यसका लागि चनाखो हुन कोइरालाले आग्रह गरेका हुन्। महानगरपालिका सभापतिले आफूहरूको पार्टी मर्यादाक्रम नमिलेको र विधानको कुनै अधिकार नदिएको गुनासो राखेका थिए। भेटघाटमा महानगर सभापतिहरू नीलकाजी साके काठमाडौँ, शिवानन्द धोवा ललितपुर, चित्रसेन अधिकारी भरतपुर, दीपक चापागाई विराटनगर र मरिन नेपाली वीरगन्जबाट सहभागी थिए। त्यस्तै दर्शकबिन, सहकारी ठगीका आरोपित सिद्धार्थ तातेडलाई सप्तरी प्रहरीले नियन्त्रणमा लिएको छ। राजविराज स्थित कान्तिपुर बहुद्देश्यीय सहकारी संस्थाका सचिव रहेका तातेडलाई बिहिबार नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरी स्रोतले जानकारी दिएको छ। पक्राउ गरिएका तातेत राजविराज नगरपालिका वडा नम्बर 3 का वडा सदस्य समेत हुन्। कान्तिपुर बहुद्देश्यीय सहकारीले बचतकर्ताको रकम फिर्ता नगरेपछि 45 जना बचतकर्ताहरूले जिल्ला प्रहरी कार्यालयमा उजुरी गरेको थियो। 2080 साउन 19 सहकारी ठगीमा मुद्दा दर्ता भएका तातेडलाई 1 वर्षपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उक्त सहकारीको नेतृत्वमा रहेका 7 जनालाई प्रतिवादी बनाई दर्ता गरिएको मुद्दामा सबैजना फरार रहँदै आएका थिए। अदालतबाट पक्राउ पुजी जारी भएपछि तातेडलाई पक्राउ गरिएको र शुक्रबार म्याद थप गराई अनुसन्धान सुरु गर्ने सप्तरी प्रहरीले जनाएको छ। उक्त सहकारीले बचतकर्ताको 1,00,000 रुपियाँ ठगी गरेको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, निर्माणित संसद भवनको ढिलाइबारे सभामुख देवराज घिमिरेले असन्तुष्टि व्यक्त गरेका छन्। साउन 2 गते अपराह 4 बजे पूर्व जानकारी बिना आकस्मिक सभामुख निर्माणित संसद भवन पुग्दा कामदारहरूको सङ्ख्या न्यून रहेको र 5 औं पटक संसद भवनको निरीक्षण गर्न पुगेका सभामुखले निर्माण प्रगतिबारे सन्तुष्ट हुन नसकिएको प्रतिक्रिया दिएका थिए। 3 सिफ्टका काम गर्ने भनिएको 1.5 वर्ष पुग्दा पनि 1 सिफ्टमै काम भइरहेको पाइयो। 82% निर्माण प्रगति भनिए पनि संरचनाले यस्तो पुष्टि गर्न नसकेको सभामुखको सचिवालयले जानकारी दिएको छ। कोभिडका कारण निर्माण समयमा पुरा गर्न नसकेको बताउने निर्माण पक्ष र हाम्रो सरकारी संयन्त्र पछिल्ला 2 वर्ष पनि उही कारण देखाउने अवस्था रहेको छ। यस विषयमा बुझ्न सभामुख घिमिरेले आज बिहान 11 बजे सिंहदरबारमा उपप्रधान एन्ड सहरी विकास मन्त्री प्रकाश मान सिंह, सचिव भवनका महानिर्देशक र संसद भवन निर्माण आयोजना प्रमुख सहितका उच्च अधिकारीलाई बोलाएका छन्। त्यस्तै दर्शकबिन, सरकार परिवर्तनसँगै प्रधानमन्त्रीको सचिवालयको प्रत्यक्ष छाया राष्ट्र ब्याङ्कमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकारमा पूर्व गभर्नर समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा नियुक्त भएका छन्। उनको नियुक्तिसँगै प्रत्यक्ष रूपमा राष्ट्र ब्याङ्कमाथि डाक्टर खतिवडा हावी भएको स्रोतको दावी छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2081-82 मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको थियो, तर बिहिबार एकाएक डाक्टर खतिवडा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भएर आएसँगै पूर्व निर्धारित मौद्रिक नीतिको सार्वजनिक कार्यक्रम रोकिएको छ। तथापि राष्ट्र ब्याङ्क स्रोतले भने सञ्चालक समितिमा मौद्रिक नीतिबारे प्राप्त छलफल गर्न बाँकी नै रहेकाले केही समय होल्ड गर्नु परेको
जनाएको छ। जेठ 15 गते सरकारको वित्त नीति बजेट सार्वजनिक भएसँगै राष्ट्र बैङ्कले मौद्रिक नीतिको तयारी थालिसकेको थियो। अनलाइन तथा भौतिक रूपमा निजी क्षेत्र आर्थिक विज्ञ तथा सरकारवाला निकायहरूसँग सुझाव लिएको राष्ट्र बैङ्कले मौद्रिक नीतिका लागि आवश्यक सबै प्रक्रिया पुरा गरिसकेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारका सचिवालयलाई देशको परिस्थिति र आवश्यकताको बोध गर्दै आफ्ना काममा केन्द्रित हुन निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा बधाई ग्रहण गर्दै ओलीले सचिवहरूलाई एक दिन पनि आराम नगरी काम गर्नुपर्ने अवस्था रहेको सम्झाए। एक दिनमा एक पाइला भए पनि अघि सारौँ, त्यसका लागि एक दिन पनि आराम नगरी काम गर्नुपर्नेछ। प्रधानमन्त्रीको भनाइ उद्धत गर्दै एक सचिवले भने, हामी छिट्टै अति कम विकसितबाट विकसित राष्ट्रमा स्तर उन्नति हुँदैछौँ, त्यसलाई मध्यनजर गरेर सार्वजनिक सेवा प्रवाह, सार्वजनिक प्रशासन, राष्ट्रिय उत्पादन, उत्पादक विकास, सुशासन, सामाजिक न्याय र जनविश्वासमा सुधारका काम गर्नुहोस्। सरकारलाई सफल बनाउने जिम्मेवारी कर्मचारीको पनि हुने भन्दै प्रधानमन्त्रीले बजेट पुगेन भनिरहने र विनियोजित बजेट पनि खर्च नहुने अवस्था हटाउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले असल नियतका साथ निर्णय गर्न नडराउन आग्रह गर्दै कर्मचारीलाई दुःख दिने नियतका साथ अनुगमनकारी निकायले पनि गतिविधि गर्न नहुने बताएका हुन्।